दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानल। म हुँ जनक नेउपाने र आज हामी इलामको रोङ गाउँपालिका दुईमा रहेको देखिरहनु भएको छ आधारभूत स्वास्थ्य सेवा केन्द्रमा उपस्थित छौँ। र दर्शक महानुभावहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो स्वास्थ्य केन्द्र चाहिँ एउटा अस्थायी रूपमा निर्माण गरिएको, यसको निर्माण प्रक्रिया सुरु भइरहेको छ तर अस्थायी रूपमा चाहिँ अहिले यसैमा काम चलाइराखेको अवस्था छ। र यतिखेर विश्वमा कोरोना भाइरसको कारणले गर्दा त्रास फैलिएको अवस्थामा यो रोङ गाउँपालिकामा कसरी सेवा प्रदान गरिँदैछ, यो ग्रामीण क्षेत्र हो, यहाँका स्थानीय बासिन्दाहरू कसरी लाभान्वित भइरहनु भएको छ भन्ने बारेमा दर्शक महानुभावहरूलाई जानकारी दिनका लागि हामी यो भिडियो तयार गरिरहेका छौँ। अब यहाँहरूलाई म स्वास्थ्य केन्द्रतिर लिएर जाँदैछु, कृपया हेर्दै गर्नुहोला। नमस्कार सबैजनालाई। दर्शक महानुभावहरू, यतिखेर हामी रोङ गाउँपालिका दुई इलाममा रहेको आधारभूत स्वास्थ्य केन्द्र धनसारमा छौँ। यहाँ चाहिँ यो कोरोनाको महामारी फैलिएको बेला कसरी यहाँका स्थानीय बासिन्दाहरूलाई सेवा उपलब्ध गराइँदैछ भनेर केही कुराहरू जानकारी लिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। र सबैजना यहाँका कर्मचारीहरू आफ्नो ढङ्गले खटिरहनु भएको छ। म यहाँका एकजना सरसँग थोरै कुराकानी गर्न चाहन्छु। सर, यहाँलाई एसटी नेपालमा हार्दिक स्वागत छ। धन्यवाद सर। यहाँको परिचय दिनुहोस् न सर। म नेपाल पाण्डे चाहिँ यस कार्यालयको कार्यालय प्रमुख र म चाहिँ आयोगको रूपमा चाहिँ विगत 20 दिनदेखि चाहिँ यस सेवा केन्द्रमा हजुर कार्यरत छु। धन्यवाद सर। र यतिखेर यो अस्थायी रूपमा निर्माण गरिएको स्वास्थ्य केन्द्र रहेछ, दैनिक रूपमा कति बिरामीहरू यहाँ आउने गर्नुहुन्छ औसत? हाम्रो चाहिँ अब कुनै दिन चाहिँ 10 जना 11 जना, कुनै दिन 2 जना 3 जना, तर स्थापना भएदेखिको हालसम्म चाहिँ सरदर दैनिक 4 जना एभरेजमा चाहिँ हजुर हाम्रो त्यस्तो देखिन्छ आजसम्मको डाटामा चाहिँ हजुर। भनेपछि यहाँ बिरामीहरूको लागि एउटा बेड सुरक्षित गरिएको छ होइन? हजुर, अहिले हालसाललाई चाहिँ हामीलाई चाहिँ यहाँ स्थानीय चाहिँ सामुदायिक वनले चाहिँ यो बेड उपलब्ध गराएको छ। हजुर, र हाम्रो चाहिँ अब गाउँपालिकाबाट चाहिँ यहाँ भएका यो स्टुडेन्टहरू चाहिँ अहिले 1-2 टेबल हजुर केही कुर्सीहरू चाहिँ उपलब्ध भएका छन्। र हाल चाहिँ यो फैलिरहेको कोरोना भाइरसको कारणले चाहिँ बाँकी इक्विपमेन्टहरू चाहिँ हामीले यहाँ ल्याउनलाई चाहिँ हामीलाई कठिन भइरहेको छ र त्यो चाहिँ हामी ल्याउने प्रयास गरिरहेका छौँ। हजुर, अनि सर जस्तो अहिले यहाँहरूसँग पिपिई अथवा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पनि छैन होला होइन, बिरामीहरू आउँदाखेरि चाहिँ कसरी यहाँहरूले सेवा दिइरहनु भएको छ? अब हामीलाई चाहिँ अहिले यहाँ पर्सनल इक्विपमेन्ट भनेको चाहिँ हामीसित मास्कहरू छ, हजुर, यो क्यापहरू छ, चस्माहरू छ। अब त्यसैको आधारमा हामीले भरिसक चाहिँ बिमारीको अवस्था हेरेर जस्तो सिम्टोमेटिक रूपमा चाहिँ हजुर उहाँहरूलाई सोधेर चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट गरेर चाहिँ हामीले पठाउने गरेका छौँ। तर पनि अब जस्तो इमर्जेन्सी रूपमा आएको, जसरी हात काटेर आएको, काँडा भिजेर आएको, सर्जिकल रूपमा आएको केसहरूलाई चाहिँ हामीले ग्लोभ्सहरू लगाएर पर्सनल तरिकाले चाहिँ आफूलाई प्रोटेक्सन गरेर चाहिँ हामीले सेवा प्रदान गर्छौँ। धन्यवाद सर। र यतिखेर कोरोनाको सङ्क्रमणको लक्षण देखेका कोही बिरामीहरू आउनु भएको छ जसलाई क्वारेन्टाइनमा पठाउनु पर्ने त्यस्तो अवस्था होस्? हामीले अहिलेसम्म चाहिँ अब त्यस्तो कोरोना भाइरसले चाहिँ चिन्ह लक्षण भएको मान्छेहरू चाहिँ अहिलेसम्म पाएका छैनौँ। अब सामान्य रुगाखोकी भनेको चाहिँ हाम्रो यो सिजनल रूपले पनि हुने गर्दछ, त्यसले गर्दाखेरि हामीले अब त्यस्तो मान्छेहरूलाई सिम्टोमेटिक तरिकाले तपाईँ चाहिँ होइन आफू सुरक्षित हुनुहोस् भनेर उहाँलाई त्यो सामान्य रूपको मान्छेहरूलाई चाहिँ ट्रिटमेन्ट गर्दै पठाएका छौँ र अहिलेसम्म त्यस्तो लक्षण चिन्ह भएको मान्छेहरू चाहिँ हामीले भेटाएको छैनौँ। भनेपछि सर, तपाईँको व्यक्तिगत हिसाबबाट यहाँका स्थानीय बासिन्दा जसलाई चाहिँ यतिखेर कोरोनाको त्रास छ, यो अवस्थाबाट सचेत रहनको लागि व्यक्तिगत रूपमा एउटा चिकित्सकको हैसियतले के सल्लाह दिन चाहनुहुन्छ? चिकित्सकको हैसियतले व्यक्तिगत रूपमा चाहिँ अब हामी चाहिँ अहिले चाहिँ राज्यले नै भनिरहेको छ हाम्रो चाहिँ घर बाहिर ननिस्क्यौँ
बिना काम सुरक्षित बसौँ, एकअर्कालाई चाहिँ अर्काको घरमै नजाउँ, काम नपरी अर्कालाई पनि नबोलाउँ भन्ने, र यतिखेरको चाहिँ अब यो रुगा खोकी बाटोबाट चाहिँ भिटामिन सी युक्त खानाहरू होइन खानाहरूको सेवन गरौँ, तातो पानी खाइरहौँ, दिन घन्टामा चाहिँ घन्टा दुई घन्टामा चाहिँ साबुन पानी हात धुँ र सुरक्षित तवरले बसौँ भनेर चाहिँ पक्कै पनि सरले महत्त्वपूर्ण समय दिनुभयो सर यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र एसटी नेपाल युट्युब च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद सर। धन्यवाद सर। र दर्शक महानुभावहरूलाई यतिखेर म फेरि यता लिएर जाँदैछु जहाँ एकजना कर्मचारी जो व्यस्त देख्नुहुन्छ, यहाँको शुभ नाम सुजाता राई हजुर, यहाँ चाहिँ अहिले कुन फाँटमा कार्यरत हुनुहुन्छ? अनामीको दरबन्दीमा छ, त्यस्तै अब के भन्छ गर्भवती महिलाहरू जाँच्ने होइन रिपो पिल्स त्यस्तै पहिलाने योजनाको साधनहरू तपाईँले चाहिँ वितरण गर्नुहुन्छ अथवा सेवा दिनुहुन्छ। अनि यहाँ स्थानीयको अवस्था कस्तो देख्नुहुन्छ, कतिको त्रसित देख्नुहुन्छ? यहाँ आइरहँदाखेरि यहाँसँग परामर्श लिइरहँदाखेरि कोरोनाको विषयमा त्यस्तो त्रास केही छ? त्यस्तो त्रासहरू भन्दा पनि अब उहाँहरू चाहिँ त्यही अब अहिले सिजन पनि रुगा मर्गीले गर्दा होइन थोरै अलिकति नाकबाट सिजन आउँदा पनि आइहाल्ने ज्वरो आयो जस्तो भयो त्यस्तै खाले अब त्यही डर नै होला सायद त्यसको सिम्टम पनि मिल्छ नि त कोरोना र त्यो अब हाम्रो नर्मल लाग्ने त्यो कमन कोल्ड रुगाहरूको सिम्टम मिलेर चाहिँ उहाँहरू अब आउनु चाहिँ हुन्छ त्यही सायद त्यसरी गर्दा पनि अलिक धेरै पक्कै पनि। र अहिले कतिजना कर्मचारीहरू यहाँ खटिरहेको हुन्छ? अहिले हामी यहाँ तिनजना छौँ हाल चाहिँ। तिनजना हुनुहुन्छ, हस् त व्यस्त समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद है। हस् धन्यवाद। र दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ रोङ गाउँपालिका दुई इलाममा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा आएर यहाँका कर्मचारीहरूसँग, र यहाँहरूलाई यो क्षेत्रका अन्य विभिन्न अपडेटहरू हामी गराउँदै जानेछौँ। कृपया हेर्दै गर्नुहोस् एसटी नेपाल युट्युब च्यानल र हाम्रो च्यानललाई सब्सक्राइब र सेयर गरेर धेरै नेपालीहरू समक्ष पुर्याइदिनु होला, जसले जनचेतना फैलाउन सक्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।